मैले त्यत्रो पैसा लगानी गरेको छु, घरमा पैसा खोइ खोइ भनेर कराएको कराइछन्। तिमी चिन्ता नगर न, मैले सही ठाउँमा लगानी गरेको छु कि, चिन्तै गर्नु पर्दैन। यस्तो मुर्दार छोरो हुनुभन्दा त मर्देकै भए हुन्थ्यो। बुढेसकालमा घरको धन्दा सबै आफूले नगरी नहुने, अब कतिखेर मुन्टिनी हो र खोइ भात पाक्यो भनेर सोध्यो मुर्दारले। ए बा, भात पाक्छ त, भोक लाग्यो। तेरो बाउले पकाएर राखेको छ र खान्छस् भात? दिनभरि लगर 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 कुकुर जे डुल्याएको छ, आएर भात खाने भन्छ, आफै पकाएर खान सक्दैनस्? बारीमा हेर त, दुईवटा करेलोको झ्याङ रोपेको, तँ पनि पढ्न नसकेर त्यसै कक्रेकी खा। त्यसलाई ल्याएर एउटा झ्याङ्रो काटेर हाल्न सक्दैनस्? तेरीमा बजिया थुक्क मुर्दार तँलाई। यस्तो मुर्दार छोरो हुनु भन्दा त मरेकै राम्रो। होइन है बजिया, काट्दैछ क्या बाउलाई? झ्याङ्रा काट्न जान लाज, आज भने यसको चाहिँ घैँटामा घाम लागेछ। ठिकै छ, होइन गर्गन, आफ्नो हँसे हल्लाउँछ है, कता हिँडी? बाउ बिता घाँस काट्न हिँडेको, अहिले मलाई आउनु नि। बाउ मर भन्छ, हाँस हिँडिरहेछ क्या हो क्या हो या जे सिक्यो हो, जाम गाउँ पर्ने गर्नु त जाम, अरूलाई पनि भनौँ। होइन गाउँले न त बोलाएकै थिएँ, अहिलेसम्म आउँदैन।
अच्छा जनाम बिहानसम त बा ठीक थे के भर मरे छ सास फेर्न बिर्से मरे मान्छे के अरि मर्छ मान्छेको जिन्दगी हो आउनु बिदानी त भइहाल्छ नि हैन के को भिडो मेरो घरमा यस्तो तारी भित्र बुढो त जिउँदै पो रहेछ त तेरो छोरा त अघि मर्यो भन्थ्यो नि त तेरीमा बज्या जिउँदै मान्छेलाई मरे भनिस जिउँदै मारिस मलाई जा अब एउटा जवान छोरालाई कुमार खुवाउन नसक्ने मरे छोरा त भयो नि म घाँडो बनाउँछु खुर्कनाएर यसो तँलाई पर्ला कि बडो बुढो भएको पाउलाई कमाएर खुवा भन्छ है लाज नभएको नकटर अब म तँलाई खुवाउँछु कसरी खुवाउँछु मलाई थाहा छ थकाउन थकाए बज्याले कता गयो पग्लास कहाँ जालास र अहिले त घर आउलास नि घर आएपछि मैले तँलाई जाने छु पग्लास है बा तँले मारेन बज्याले झन्नै मारेन बाउले त्यही बुढोलाई लान ल्याएको घाँडो त्यसैले हालेर झन्नै मार घरमा त्यस्तो गाउँमा उस्तै कसले फोन गर्यो फेरि हिजो चोरेर ल्याएको मोबाइल आज सिम हालेको फोनै हालेछ गोपीले फोन गरेको साला गोपी बल्ल साउदीबाट सम्झिस् तैँले तँ चाहिँ साउदीमा रिल्याक्स गरेर बस्ने गाउँमा मेरो यो हालत के अरे विदेशमा खुन पसिना बगाउनु पर्छ अरे खुन जाइस बरु म यो गाउँमा कति खुन पसिना बगाइरहेको छु यो देशमा म जस्तो ट्यालेन्टको कदरै छैन सुन्छ अमेरिकामा म जस्तो ट्यालेन्टलाई खोजी खोजी लान्छ अरे बरु साउदीबाट नम्बर पठाइदिए न के रे म जस्तो चोरलाई लाँदैन अरे कसलाई भने चोर तेरो आमा चोर तेरो बाउ चोर तेरो दिदी बहिनी चोर तेरो साका सन्तान काका काकी सबै चोर के सोचिस् तैँले पहिला जस्तो म सानो चोर सोचिस् कि क्या कुखुरा थाक्राको मकै चोर्न चलिसकेँ मैले अहिले त म ठुलो चोर भएको छु भैँसी राँगा सुन चाँदी मोबाइल ल्यापटप चोर्न थालिन्छु अहिले त म ठुलो चोर भइसकेँ हेर्न म त एउटा दुःखको कुरो भन्नै बिर्सेछु के भयो अरे हेर्न भर्याङबाट लडेर तेरो आमा फक्लक्कै मरी आँगनमा सुताइरहेको छ त कहिले विदेशबाट आउँछस् भनेर गाउँलेहरू पर्खिरहेछ बरु चाँडो आइज घरमा आमाको लास लानुपर्छ ला बल्ल विदेशबाट खन खनि पैसा तिरेर आउँदा थाहा पाउँछ खुब मलाई चोर भन्दो रहेछ है ओहो साझा परिसक्यो कहाँ जाने होला घरमा गयो बाउले मारिहाल्छ पल्लो गाउँतिर जानु पर्यो देखिस् त कमला भार काँदेको हमला छक्क परिस् नि यत्रो दिन कहाँ मर्या थिएस मैले तँलाई काका खोजिन त
मलाई कसैले माया गर्छ भन्ने कुरा नि बिर्सिस कि के हो? बिर्सेको छैन, म तेरो लागि रात दिन नभनिकन मिहिनेत गरिरहेको छु पैसा कमाउनुको लागि। कहिले कसको घरमा, कहिले कसको घरमा, कहिले ऊ त्यसको घरमा खुन पसिना बगाइरहेको। नदेख्ने गरेर अर्काको घरमा गएर मोबाइल, पैसा, गरगहना, घडी लिएर आउनेलाई मेहनत भन्दैन, यस्तालाई त चोरी भन्छ। चोरी चोर्नलाई कम मिहिनेत छ, काम गरेर खायो भने कसैको डर हुँदैन। चोर्नलाई त राति राति अर्काको घरमा जानुपर्छ, कसैले कुट्ला कि, कसैले मार्ला कि, कसैले देख्ला कि भन्ने कम मिहिनेत छ। चोरको कदरै छैन। हजुर हो, हजुरले धेरै मेहनतको काम गर्नुभएको छ। राति भइसक्यो, आमा पुरान भयो, छोडा मेरो बाटो। होइन, पक्नु पके थिइन् साँच्चै, तेरो सेक्सी आमा मरिन् कि छिन्। सबै थिएन भने ल ल ल, केही पनि भन्दिनँ। अनि तेरो र मेरो बिहाको कुरा गरिस् त। बिहेको त कुरै छोडे, तेरो नाम मात्र लियो भने नि मेरो आमाले मेरो कपाल सपाल भुताइदिन्छ। यो सेक्सी बुढीले तेरो र मेरो बिहा हुनै नदिने बहिनी, यसो बुढा खाडा खोजेर पहिला गए पनि बाटै खुल्थ्यो। फेरि नचाहिने कुरा गरिस्, के को बुढा खाडाको कुरा गर्छ? आज पनि मेरो आमालाई देखेर जवान केटाहरूले ज्यान्छ। त्यो बुढी तेरो र मेरो बाटोको तगारो बनेको छ। म तँलाई कति माया गर्छु साँच्ची, तैँले मलाई यति धेरै माया गर्छ? गर्छु नि, तेरो लागि म जे पनि गर्छु। त्यसो भए चोरीको काम बन्द गर्न सक्छ? बन्द गर्छु, छोड्छु। त्यसो भए म तसँग बेग गर्दिन। किन गरिरहेको पेसा त छोड्न सक्ने मान्छेले भोलि मलाई छोड्न के भेर? म त छक्क पर्छु। चिया त मिठो बनाउनु भएछ बहिनीले। अनि भाइ, बिहा गर्नु पर्दैन? श्रीमती बितेको पनि एक वर्ष भइसक्यो, ती बालबच्चाको लागि पनि त बिहा गर्नु पऱ्यो नि। अब बिहा गर्ने भने हो नि दाइ, भने जस्तो केटी पाइँदैन, मनले खाएको पाइँदैन। औ साथी, कमलाको आमा छ नि, के होइन तिमीले? त्यो त मैले हेरिरहेको छु नि, त्यो त तिम्रो भाउजू पर्छ। त्यस्तो भनियो तिमीले? म त अहिले तपाईँहरू चाहिँ लड्दै जानुहोस्, कमलाको आमालाई त म छिट्याउँछु। हेरो बुनेको केलाई थाहा, तिमीलाई थाहा छ कमलाको आमालाई उपहार दिनु? ए बाबा, उपहार देखि देख्छु कि, कमलाको आमा त मेरै हो। यतै आउँदैछ। सन्चै हुनुहुन्छ? सन्चै होइन बहिनी। ए बहिनी, चौचौ दिनुहोस् त। चौचौ मात्रै लाग्यो, बिस्कुट पनि थपिदिउँछु। गर्दैन, कहाँ बिस्कुट सन्चो गर्दैन, म चाउचाउ थपिदिन्छु नि तपाईँलाई। पर्दैन पर्दैन, हेर त्यस्तो राम्रो मान्छे के हालत बनाएर बस्नु भएको, यस्तो दाह्री साडी काट्नु नि। अनि अनि हजुर नि, कति मैलो लुगा लगाएर बस्नु भएको, लुगा सुगा धोएर लाउनुहोस्। अनि म जान्छु है, बाई। कहाँ तँलाई, मलाई त माया गरेर दाह्री काट्नु भनेर कस्तो मुसा रहेछ है। जे सुकी भन, बिहे त मै गर्छु। गर्लास बिहे, हेरिराख न। कपडा धुनु जानु पर्यो।
त्यो छिटो डोको ध्यान पऱ्यो कमलाको आमालाई त यिनीहरूले उछुटिन्छ क्या मलाई पनि कस्तो लथाल लिङ पारे घरका मान्छे पनि कसले बा हुने छ भर्कने बजिया पक्क पर्छु म त ल ल दाई नै भनौँ ल बरु दाई कमलाको आमाले त तपाईँको मात्रै कुरा गरिरहन्छन् नि हो र हुन्छ तपाईँलाई थाहा होला नि मेरो त कमलासित चलेको छ नि त कमलाको आमाले छोरी मलाई दिन भन् त तपाईँ त मेरो ससुरा त्यहाँ भन्दा के चाहियो गजबै हुन्छ नि बरु त्यहाँ मेरो बारेमा राम्रै राम्रो कुरा गर्नु नि बरु त्यहाँ गएर तेरो बारेमा के राम्रो कुरा भन्नुपर्छ भन् त भइहाल्छ नि ल एक घन्टामा आउनु नि ल ल ए पक्क खल्तीमा पैसा छैन होला छैन छैन बरु खर्च हुन्छ लैजाला ए डोको बनाएको बुढा हजुर डोको बना मात्रै डोको बना भनेको डालै बनाउ पनि होइन ए कमलाको आमाले पनि यस्तै डालो नि भनेको थिएँ उसैलाई मुन दिएको मैले र बाबु हो नि त तर के गर्नु सल्लाहकारको बुढोले पनि ताकेको रहेछ उपहार किनेर ल्याइदिए भनेर मलाई 1000 रुपियाँ दिएको थियो तर मैले ल्याइन ल्याउने पनि होइन बाबु मेरो त ल्याइदिन्छ नि ल्याइदिन्छु लगेर उपहार किनेर ल्याइदिन्छु ल ल तपाईँ त मेरो आफ्नै दाजु म ल्याइदिइहाल्छु है छैन भोकाएर यस्तो भइसक्यो पाँच तिर्थ लगाइसक्यो होइन त्यो के हो यस्तो नमस्ते दाजु ओ
ओहो, नमस्कार भार्गवी भाइ। नमस्कार नमस्कार, अनि के छ खबर? ठिकै छ। अस्ति छोरो बिरामी हुँदा 10,000 दिनुभएको थियो, बेलामा बुझाउनु सकिएन, नरिसाउनुहोस् है। पर्दैन दिनु, बुझाउनु पर्दैन, दिनै पर्दैन ल, निना भयो। ओहो, हजुरको दया होस्। हजुर जस्तो मान्छे मैले संसारमै देखेको थिएन। हजुरको जय जयकार। के गर्नु, समस्या हो नि, गर्नै पर। राम्रो राम्रो काम गर्नु पर्यो नि। ल ल, राम्रो काम गरेर नि। आमा, तरकारी पकाउनु भने होइन, के पकाउनु भयो? अहिले पकाउनु पर्दैन छोरी, अहिले पछि गुलु भुक्लु पो मनाउन आऊ बस। नमस्ते नमस्ते। अस्ति मेरो आमा बिरामी हुँदाखेरि हजुरले सहरको हस्पिटलसम्म मेरो आमाले पुऱ्याइदिनुभयो, बोकेर पुऱ्याइदिनुभयो। धेरै धेरै धन्यवाद हजुरलाई। ल हुन्छ हुन्छ, फेरि पऱ्यो भने भन्नु नि, साह्रो गाह्रो परेन। हुन्छ हजुर, हुन्छ। नमस्कार भर्खाने भाइ। नमस्ते नमस्ते। अब मेरो बसे घर थिएन हजुर, तपाईँले बनाइदिनु भयो सानो झुप्परी। ल ल, अहिले चाहिँ खरको घर बनाइदिन्छु, आगो चाहिँ जस्तो हालिदिन्छु। ल आमा चाहिँ भनिन होला, यो डालो मलाई के काम, तपाईँले राख्नुहोस्। धेरै राम्रो काम गर्छस् त छोरी, तेरो रोजाइ पनि धेरै राम्रो रहेछ नि। मैले भनेको होइन त आमा, भार्कानी राम्रो छ भनेर। ल ल, खाना खाएर जाउँ। ल होइन, त्यसलाई घुमेर बोलाउनु पऱ्यो नि है। सुनलाले, मेरो जे पक्का हुने भयो नि, त यहाँ आइज। कोसँग हुने नि? त्यही कमलाको आमासँग। के को तँसँग दिएको पक्का पक्कै हुन्छ? मसँग दिएको राम्रो भारतले 500 रुपियाँ लिएर गर्छ, 500 रुपियाँ गा। मसँग 1,000 रुपियाँ लिएर गर्छ उसले बिहे पक्का गर्नलाई। ल्याइदिने 500 रुपियाँ भर्खानेले, मसँग पनि 500 रुपियाँ लिएको छ नि, भर्खानेले बिहे गरिदिन्छ भनेर। त्यति मान्छेले भात पकाएर दिएको नखाएको धेरै भएको थियो, साह्रै मिठो रहेछ, भ्याउने गरी खाए। अब त कमलाले पकाएर खुवाइहाल्छ नि, अब तिमीहरू त पे गराइदिन्छु म। होला सासू आमा, मलाई भर्खाने डाके के भएर दाइ दाइनो साइ कमलाको आमासँग पे गराइदिन्छु भनेर तैँले मसँग 1,000 रुपियाँ ठगी होइन, मसँग 500 रुपियाँ लगाएको होइन, पनि